आदरणीय सर म्याडमहरू, आजको टपिकको नाम आइसकेको छ हिस्टोरिकल इन्फर्मेसन अफ म्याथमेटिक्स प्र्याक्टिसेस इन नेपाल। र यो चाहिँ यहाँ मैले चाहिँ एउटा चाँगु नारायणको मन्दिर राखेको छु। त्यसै गरी केही चाहिँ किताबहरू छ यहाँ। केही भनेदेखि चाँगु नारायण पाइने एउटा ढुङ्गाको चाहिँ मैले एउटा शिलालेखलाई पनि मैले यहाँ राखेको छु। यी सबै कुराहरू र आजको उद्देश्य रहेको छ टु एक्सप्लोर द एन्टिक्विटी अफ म्याथमेटिक्स एन्ड स्क्याटर्ड सोर्सेस अफ म्याथमेटिक्स इन नेपाल, टु एक्सप्लोर इन्ट्रोडक्टरी इन्फर्मेसन अफ हिस्ट्री of mathematics that practice in Nepal, that is based on ancient, medieval and modern period. Yes, introduction of mathematics practice in Nepal. I am going to express the introduction of mathematics which are practiced in Nepal. र यो चाहिँ निकै चाहिँ नितान्त हामीहरूले सुनेको शब्ददेखि यो सुरुवात भएको छ। श्रुति र स्मृति, श्रुति लिसनिङ एन्ड स्मृति मेमोराइजिङ आर पपुलर वर्ड्स इन कन्टेक्स्ट अफ प्र्याक्टिस अफ म्याथमेटिक्स। हामीहरूले कुनै पनि विषयवस्तुलाई सबभन्दा पहिला सुन्छौँ, त्यसलाई चाहिँ सम्झिन्छौँ र भावी पुस्ताहरूलाई वा अरू चाहिँ पाठकहरूलाई वा श्रोतालाई दर्शकलाई हामीहरूले सेयर गर्छौँ, जुन चाहिँ यो गणितमा अत्यन्त सान्दर्भिक कुराहरू हुन्। र ती कुराहरूलाई हामीहरूले चाहिँ कतिपय चाहिँ लिखित होलान्, कतिपय अलिखित हुन सक्छन्। ती विषयवस्तुहरूलाई हामीहरूले सुनेको भरमा अथवा सम्झेको भरमा पनि आफ्ना आउँदा पुस्ताहरूलाई सेयर गर्नुपर्ने हुन्छ। र हामीहरूले भन्ने गर्छौँ इभन दो लिसनिङ इज नट लर्निङ एन्ड टकिङ इज नट टिचिङ। वास्तवमा चाहिँ सुन्दैमा चाहिँ त्यो चाहिँ यो पढाइ होइन अथवा चाहिँ यो लर्निङ होइन, त्यसै गरी बोल्दैमा चाहिँ त्यो शिक्षण होइन भनेर भन्छौँ। तापनि श्रुति र स्मृति चाहिँ यो चाहिँ गणितमा चाहिँ हुँदै नहुने चिजहरू हुन्। र यहाँबाट मेरो विषयवस्तु अगाडि सारेको छु। द आर्टिफ्याक्ट्स द्याट आर्कियोलोजिकल एभिडेन्सेस द्याट फाउन्ड इन डिफ्रेन्ट पार्ट्स अफ नेपाल एक्सप्रेस द एक्जिस्टेन्स अफ प्रि हिस्टोरिक प्र्याक्टिसेस एन्ड ग्रेजुअल डेभलपमेन्ट अफ म्याथमेटिक्स इन नेपाल। र हाम्रो चाहिँ विभिन्न खालको चाहिँ शिलालेखहरू हुनसक्छ। त्यो चाहिँ हाम्रो चाहिँ आर्ट्सहरू हुन सक्छन् अथवा आर्टिफिसियल हुन सक्छन् वा त्यो पुरातत्व विभागमा वा पुरातत्वसँग चाहिँ सन्दर्भ राख्ने खालका विषयवस्तुहरू हुन्छन्। त्यहाँ पाइएका उदाहरणहरू हेर्दाखेरि ती विषयवस्तुहरूले हाम्रो चाहिँ प्राग ऐतिहासिक चाहिँ गणितको चाहिँ झल्को दिन्छन्। बिस्तारै चाहिँ अहिलेको जुन चाहिँ हामीले प्र्याक्टिस गर्ने अथवा प्रयोगमा आएको गणित छ, ती सबै कुराहरू चाहिँ स्रोत चाहिँ तिनै कुराहरू हुन् भन्ने कुरालाई हामीहरूले सजिलै बुझ्न सक्छौँ। तर यस किसिमका विषयवस्तुहरू हाम्रो चाहिँ कुनै चाहिँ डकुमेन्टेसन भएको छैन वा लिखित चाहिँ हामीसँग छैन। हामीहरूले खोज्नु पर्यो भनेदेखि यो चाहिँ आधारित स्रोत कुन हो त, अथवा कुन चाहिँ विषयवस्तुलाई, कुन चाहिँ सन्दर्भलाई वा कुन चाहिँ यो चाहिँ स्रोतलाई समाउँदाखेरि चाहिँ यो आधिकारिक हुन्छ भन्ने कुरा हामी पाउँदैनौँ। त्यस हुँदाखेरि चाहिँ यो विषयवस्तुहरू चाहिँ हामीहरूले उजागर गर्न जरुरी छ र खोज्नुपर्छ। किनकि हाम्रो नेपालीहरूले गरेका काम कुराहरू, हाम्रा सरहरूले, हाम्रा म्याडमहरूले, हाम्रा पुर्खाहरूले गरेका जुन कृतिहरू छन्, तिनीहरू चाहिँ हामी आफैले नखोज्ने भनेदेखि यो अरू कसैले खोज्दैन भन्ने चाहिँ यसको मुख्य आशय हो। द म्याथमेटिक्स द्याट एक्जिस्टेड बिफोर रिटन डकुमेन्ट्स टर्म एज प्रि हिस्टोरिक म्याथमेटिक्स और द्याट इज एन्टिक्विटी अफ म्याथमेटिक्स। जुन चाहिँ लिखित चाहिँ गणितको चाहिँ इतिहास आयो, त्यो भन्दाखेरि पहिला पनि गणित चाहिँ मान्छेहरूले चाहिँ आफ्नो व्यवहार चलाउनलाई चाहिँ घर व्यवहार चलाउनलाई वा दैनिक जीवन चलाउनलाई प्रयोग गर्ने गरेका थिए। त्यस्ता विषयवस्तुहरू चाहिँ जुन चाहिँ लिखित रूपमा थिएनन्, त्यस किसिमको चाहिँ अलिखित रूपमा भएका जुन विषयवस्तुहरू छन् वा हिस्टोरीमा चाहिँ समावेश गरिएका छैनन्, त्यस्ता विषयवस्तुहरू हामी एन्टिक्विटी अफ म्याथमेटिक्स वा प्रि हिस्टोरिक म्याथमेटिक्स वा प्राग ऐतिहासिक गणित भनेर भन्ने गर्छौँ। फर इक्जाम्पल नोचेज अन बोन, नोट्स अन स्ट्रिङ्स, कार्भिङ अन स्टोन, क्विन फर्म, ट्याली मार्क्स एन्ड प्रोब्लम अफ डुप्लिकेसन अफ क्युब, स्क्वायरिङ द सर्कल, ट्राइसेक्सन अफ एन एङ्गल। त्यसै गरी हाम्रो चाहिँ भक्तपुरमा त्यो रथारोहण हुन्छ, त्यो रथारोहणमा जुन प्रयोग गर्ने पाङ्राहरू हुन्छ, त्यो पाङ्राहरू पक्कै पनि चाहिँ त्यो वृत्तको वा सर्कलको चाहिँ सर्कमफेरेन्सको बारेमा जानकारी नभएको भएदेखि त्यो चाहिँ चक्काको चाहिँ निर्माण गर्न सकिने थिएन होला। त्यसको डायमिटर कति राख्ने अथवा व्यास कति राख्ने भन्ने कुराहरू चाहिँ हाम्रा त्यति बेलाका अग्रजहरूले चाहिँ त्यो चाहिँ प्रयोगमा ल्याएको हुनुपर्छ। र मैले यहाँ एउटा वेबसाइट यहाँ चाहिँ एड गरेको छु। यदि हामीलाई जरुरी भयो भनेदेखि हामी यसमा क्लिक गऱ्यौँ भनेदेखि एउटा चाहिँ त्यो एन्टिक्विटीसँग सम्बन्धित चाहिँ आर्टिकल मेरो पब्लिस भएको थियो, त्यसलाई मैले यहाँ सेयर गर्न खोजेको। अहिले समय पुगेदेखि पछि सेयर गर्नु, अहिले मैले यसलाई यतिमै थाती राखेँ। र यहाँ केही मैले आर्टिफेक्ट्सहरू यहाँ देखाउन खोजिरहेको छु, जुन चाहिँ यो चाहिँ नेपाल सन्दर्भका विषयवस्तुहरू म अलि बढी फोकस गर्न चाहन्छु। एन्सियन्ट नेपाल एन्ड म्याथमेटिक्स, मोस्टली म्याथमेटिक्स आर बेस्ड अन न्युमेरल सिस्टम एन्ड
geometrical construction. So I am going to express such numerals here. Here is a stone which is found in Maligaon, that is in found in Kathmandu. Similarly, other some inscriptions are given here. And here are some utensils which are used in Mustang. Not only Mustang, such type of geometric construction we also found in different parts of Nepal, Dang, Devkhuri, and Lumbini, and Danda, Nalparasi, and Kathmandu, and other some places of Nepal. This shows the different shape and size. This expresses the volume and their geometric construction and other measurement system in Nepal. So these are our classical instruments, which are even these instruments are used today. They are based on our ancestors' developments. Now, mathematics is considered as social creation, and it concerns as numbers and notation, sizes, that is shape, astronomy, geometry, and trigonometry, measurement and data, and civilization, mathematician and their contribution. If we are going to concern about mathematics, we should concern these four things, that is numbers and notation, size and shape, and measurement data, which are used in our daily life as well as our teaching learning activities. Civilization, mathematicians and their contribution, because any civilization have contribution to mathematical development. So I express civilization, mathematician, their contribution. Sorry, mathematicians and their contribution. History of mathematics, the branch of systematic study of mathematical structures and models with regarding the political, social, economic, cultural development and records of man's achievement with the application of scientific method to describe and analyze the past events is known as history of mathematical developments or history of mathematics. It concerns the civilization, mathematicians and mathematics. So we should concern in history of mathematics, civilization, mathematicians and their contribution, that is mathematics. Sources of history of mathematics. These are manuscript, these are palm leaf, birth leaves, and their records, archaeological evidences, for example, Isango bone, weapons, clay tablets, and anthropology, calendars, counting of days, and in animal psychology and child psychology. These are also the sources of history of mathematics as well as sources of mathematics. And in this context, there are so many educational and psychological and practical experiment has conducted. For example, Pavlov has conducted, similarly Piaget's learning theory, and so many research. Philosophical view, these are also the source of history of mathematics and social practices, cultural values and procedures and language. These are the sources of history of mathematics together with mathematics. And I am going to express the timeline of practice of mathematics in Nepal. The timeline of any works is differ from region to region, culture to culture, and civilization to civilization. So there may be different variation, but in general, I want to propose such four periods: prehistoric period, that is origin of human civilization to 3rd century BC, and 3rd century BC to 10th century AD, and 10th century AD to 18th century AD. Then modern period, that is 18th century AD and onward of that. And here I have also given some international practices, that is ancient period 3600 BC to 500 AD, and post classical era 5000 AD to 1500 AD, 500 AD to 1500 AD, modern era 1500 AD to present situation. So these are the based on Nepalese context, which are related to international practices. Historical development of mathematics, ancient period, 3rd century BC to 10th century AD. This period is proposed as the ancient period on the basis of the first written mathematical documents found at Ashoka Pillar in Lumbini. Because in Ashoka Pillar we have get so many
numeral notations in Ashoka pillar. In Brahmi script, Brahmi numerals were written in Ashoka pillar in 249 BC. For example, Brahmi numeral number words in that inscription is Athabhagya, that is related to division of 8. Almost at the same time, there were existed a well-organized set of decimal-based numeral systems in Nepal. This system is known as the Lichavi numeral system. Such numerals were found on Jai Burma statue at Maligaon, Kathmandu, and Nepal. These symbols were engraved on this um, stone dated Saka Sambat 107, that is 185 to 186 AD. Here is given some examples of numeral system which are found in different monuments of Nepal. This plate which is here is given in right hand side, that is found in Ashoka pillar and Lumbini, and these are the Brahmi alphabets which are found in 3rd century BC. Yes, this is a stone which is found in Maligaon. Here is expressed the numbers 107. So these are the numeral systems or numerals are used to maintain our records. The number of words and symbols. Athabhagya, that is 1 by 8, is found in Lumbini on Ashoka pillar. This gives the concept of division by 8 and conversely multiple of 8. The different symbols were used to denote numbers. They practice mathematics in different bases like base 10, base 20. They also use Bisati, that is Sanskrit word that is given. In Lichavi inscription, various symbols were used as numerals to record the works. The number 386 is denoted by the following symbols at Changunaran temple at Bhaktapur. So in our different monuments, there are scattered our very ancient mathematical records and symbols. Either they are numeral systems or they are geometrical construction and other measurement systems. In notation system, there were one ligature for, because in Lichavi numeral system they use ligatures. They are like as small like a rod which is used in right hand side of number. Here is given here. This is 100 and we have used two ligatures. This denotes 386. That is 300. That is 80, and that is 6. The hexagonal and octagonal construction of bricks are found in the compound of Changunaran temple. This means that they have concept of different polygons like octagon and hexagon. And Brahmi and Lichavi numerals were developed in 3rd century BC, which is considered as the number concept and development of numeration system in Nepal. The notation of different numbers are illustrated as below. Here is given a table. This contains the numeral system or symbols of numerals in Lichavi era. That is 1, that is 2, 3, and 4. There is different symbols for 4, 5, 4, 5, 6, 7, 9, and that is 9. That is 10, and that is 20. There is it easily it expresses that is based on 10. That is random numeral system. On the basis of the records, random numeral system were developed in 199 BC, nearly 2nd century BC, and I have got it contains 0. So that is my not exact claim, but I feel that 0 is developed in random numeral system, that is which is developed in Nepal, actually in Kathmandu Valley, and it is given in Pargya Paramita, which is the, I feel it is the largest treaty which contains nearly more than 2000 pages, which is recorded in our United Nations on the record of inscription of Nepal. That is the few leaves which is based on Sumati Tantra. It is written 505 AD, which was preserved in Kesar Library at
Kesamal in Ministry of Education, and there are other so many manuscript which contains mathematical notations and literatures. So we need to revise such documents. In practice, in ancient period, Lichavi period, we use different words for measurement system like manika to denote the quantity of paddy land covered by the seeds of manika. In practice, in the Thar community, one mani means four pathi, that is one tin in general concept. Mana pathi, etc. Similarly, in Lichavi period, they use kharika for the quantity of paddy land having one muri seed to be used. Means they use kharika, mm, which is equivalent to the quantity of the paddy, which use one muri, which is in our Nepali culture, one muri seed of paddy. Drandika means the paddy land which used to be one drawn seed of rice. So this measurement system indicates our indigenous land measurement system. The Sanskrit words Tatarimsat Saten Cheha Etra Dhanasya Manika. Dhanasya maybe that is based on dhan, that is paddy rice. Varshe Varsaya Kshetranta Dirisandahau indicates the land measurement system. The word 1 li, that is 1 by 3 miles, similarly 25 by 11 miles is called 1 kosa. This example indicates the Nepalese own measurement system in our ancient or our very early periods of Nepalese history. Bricks in Nepal, in either in Hanigaon or Maligaon or Bhaktapur or many places, we get different types of bricks. So they maintain the fixed ratios. For example, 14:9:2.5. Yes, so it is not my one claim. It is given by a foreign writer, Bernardi, 1988, page number 181. The other proves that architecture in brick and timber was standard for religious building is provided by the record of reconstruction of Martin Devakula, issued by Mahasamanta Amsubaram in 610 AD. In that inscription, the term istaka is used for brick, and the information that construction of brick wall was done in regular courses means that is the maintain the extreme shape of the bricks, maybe its size, length, breadth, and width and thickness. The bricks of Amsuvar, the bricks which is built in time period of Amsuvarma, the very first brick which Lichavi is the one reported by Thakurlal Mananda as found from a spot at about 50 meters north of Maneswari in what is now a school compound and inscribed with the letters Mahasamanta Amsu Burman. These bricks were size of 14 into 9 into 2.5, that is inch, which is very large in size. During the replacement of compound wall of House Arjuna temple, plinth in W of Hanigaon, several broken bricks with similar inscription. It is taken from the writer literature from Tiwari 2017 Burma bricks PDF. If we need, we will click there, then we will get a hyperlink for this materials. Now I am going to in mathematicians. We concern mathematicians because these are the glimpse of developments of mathematics or concept of mathematics. Halayuddha Bhatt. According to Shyamlal Singh, he is from Rishikesh. Halayuddha Bhatt was born in 10th century AD. Is a Nepali citizen, lived at Janakpur. He has been written Parshoti on Pingala, which contains permutation combinations and the tradition
begin with the formal theory of Sanskrit meters formed by Pingala in the 2nd century BC. His recursive algorithms are the first example of recursion in Hindu mathematics. Pingala's calculus of the binomial coefficients use of repeated partial sums of sequences and formula for summing a geometric series become an integral part of Hindu mathematics. Alive the attribution of the construction of what is now known as Pascal's triangle. So the Pascal triangle which we use today, that is based on Pingala's Pingala. It is expressed by Saha Jayanta. He is one of the American professor, but his birthplace is India. Here is given a Pascal's triangle. So it is also related to Halai the Meru, binomial expansion, and etc. So Halai both have so many contribution in the development of mathematics in Nepal. Similarly, Sripati, yes, Sripati was born 1019 AD. He was the most prominent mathematician of the 11th century AD. He was born in Rohini Khanda or Rohini Kheda. In some literature I have read also Rohini Kheda of Nepal. Rohini Khanda near Rohini river of Rupandei, that is near Nalparasi, Rupandei, and it is exactly lies in Lumbini. There was no unanimity or unique version and thought about the birth year of Sripati. According to Nairaj Panta and Mishra, here some there will be difference to each other. Sripati's works, Dekodikarana, written in 1019, was a work of 20 verses on solar and lunar eclipse. Durva Manasa in 1050 is a work of contains 105 verses on calculating planetary motion that contains longitudes and eclipse and other planetary transits. And his one of the most popular book is Siddhanta Shekhara. It has 2 parts, part 1 and part 2. It is published by a university, Calcutta University. I have seen this book in the collection of Professor Dinesh Das Panta sir. And he has also written Jatak Paddhati, Sripati Paddhati Triva, Jyotisha Ratnamala, or Sripati Ratnamala, Ratna Saraha, and Sripati Nibandha, Sripati Samuchaya, Tikoti Dam Karanam, Durva Manasa. Durva Manasa is a practical manual, like as a teacher's guide or practice book. Ganit Tilaka, permutation and combination. These are the math contained in this Siddhanta Shekhara. It is written in Sanskrit. Nowadays we will get its translation in English too. Here is given some medieval developments of mathematics in context of Nepal. Medieval period, that is from 10th century to 18th century AD. Mostly they contributed in Jyotisha arithmetic, means our method is mostly based in Jyotisha. For example, that is calculation of calendar or Panchanga Ganana arithmetic. They calculate calendars and it is based in planetary motion, that is astronomy. It is given in the right hand side. There is a leaf of a book which is written by Dharmapati Vardhan, but it is exactly this is taken from Uttana Ganita of Chakrapani Arjal from Gorakha. It is also expressed in Dupagadi by Nairaj Panta about his contribution. And this book is very early, very impressive book, which express our very ancient developments rather than to establishment of Royal Observatory in Greenwich in UK. Next, Dhanapati
Bardhane, yeah, we may say Dharmapati Bardhane also. Daivakin Dharmapati Bardhane, 1409 had written, or he has written Sumati Siddhanta. It was the time of 266 years before the appointment of royal astrologer in Greenwich Royal Observatory. So we are very far earlier. He was a great astrologer. He constructed the Sumati Siddhanta with the historical scenario of mathematics. This treatise was used in calculation of calendar in Malla dynasty. Balbhadra Joshi, he was from Jumla. He has written Balbodhani Tika, which is based on Bhaswati, which is written by Satananda of Odisha. It is a kind of manual book which contains mathematical addition, subtraction, division, etc. Very useful mathematics, which is used as manual book for practice in Nepal as well as India. There is a strong relationship between mathematics and astrology. So, an old age, people used to go to Jyotisha, teachers to learn mathematics. Assignments from Vasuti had helped them for complete calculation in Panchanga. For more mathematics knowledge, people used to read Lilavati. Vasuti was so popular in different parts of country that many of handwritten shlokas, that is tikas, commentary, or we may say samalochana, are found from Bhaswati at different places. And this Balbodhani is one of the most popular treaty, and it is the third treaty about the Bhaswati in the world. Chakrapani Aryal, astrologer Chakrapani Aryal of Gorkha, he was born 1733, had written Uttana Ganit in 1771. He described the calculation of calendar. He had published his Jyotisha manual Uttana Ganita for a calculation of calendrical data like calculation of solar and lunar eclipse. It was 48 years ago. Then the establishment of a royal observatory at Greenwich and appointment of royal astrologer at that observatory. So this also express our originality and our contribution in mathematics. Yes, Lakshmipati Pandey, his timeline or his time period is 1758 to 1831, was a famous astrologer and mathematician who advised King Prithviraj Shah to unite Nepal. And Bahadur Shah also popular for such astrological documents. He was known to be great theologian in, that is for Lakshmipati Pandey in Nepal. He was honored as a royal astrologer. He was not only the mathematician, but he had a nice idea about the timing of stars, planets, counting. He had written solar watch, that is Dhup Ghadi, sundial. It is also, we can see it in Chhauni, our national museum. He had written the commentary of Vaswati and started his mathematics and Jyotisha study. He was the first Nepali astrologer that has written the Nepali meaning of his slokas. Yes. His contribution has shown that Vaswati was the initial text of mathematics in Nepal. Then after only students of high level used to read Lilavati for more knowledge in mathematics. Astrologers had calculated planets, stars, calendars, and eclipses on base of this Vaswati. They taught their students making commentary of this book. So this Vaswati Tika is demanded and being at Gorkha by Lakshmipati Pandey for his daughter, according to literatures. He wrote about 40 books. Some of the notable books are Ratnadipa. If possible, it is a Ratnadipa. It is
written by Nairaj Panta. This is written by, it contains the mathematical and astrological materials composed by Lakshmipati Pandey. This is Ratna, part 1. Leelanath Pandey was the son of Lakshmipati, who was also mathematician and astrologer. Leelanath wrote a book of Siddhanta Jyotisha. Mathematics and Jyotisha was, yeah, actually, Jyotisha and mathematics is as the tradition of Pandey family too. We reach in modern period, 18th century AD and onward. In context of Nepal, we can consider after unification of Nepal as the modern period. But there are different views about the ancient period, medieval period, and modern period according to historian. But in context of mathematical developments, we can propose or it is more or less related to historical records. 18th century AD and onward is that is modern period. In context period, formal mathematics education was influenced by mathematics practice in neighboring countries too, because it is related to Chinese mathematics and the mathematics practice in India and other South Asian countries, South Asian subcontinental countries. This is generally known as Sanatani Ganit, that is indigenous mathematics, which contains our local mathematical practices. And each and every communities, either maybe it is in Brahmins, Tharu, Magar, Newar, and Gurung, and other so many communities. So we have so many lot of sources of mathematical activities in Nepal. It is given about Gopal Pandey. Gopal Pandey has written a book, Bhakta Chandrika. This book had shown method for the cube rule of three, or trizodical, that is known as trizodical rule, or intuitive method. And he has given a method which is based on approximation, but which is denied by Bhaskaracharya, but he has proved it. And Nairaj Panta also check it, and I have also concerned this literature. He wrote Lokan Smriti, explain about, perhaps it is related to democracy, Loktantra, Ganatantra, maybe, Lokan Smriti. He had knowledge about architecture and engineering and help Nepal government to develop huge area called Tundikhel. The Tundikhel at Ratna Park, it is designed by Gopal Pandey. So he is as a he has concept of engineering also. Here I have given to only to photos of this book about Bektanka. This is first one, and this is third one. It is very well. And I have also mentioned some step high calculation of cube roots of cube root given by Gopal Pandey. He has find out the cube root 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 29. This. So I have mentioned some steps. If we we will share in next time. Role of Gopal Pandey. I have present a paper in Delhi about the role of Gopal Pandey. So I have hyperlink to this presentation here. In this, I will share later. Yes, I want to. Baramalal Shrestha. Yeah, Baramalal Shrestha. He was born at it is in near Basantapur. I have attempted many times about know about him, but I have met a person. He has age of 84 years old, but he didn't give detailed information about Baramalal Shrestha, and he has written a Vichitra Ganita. It contains mostly practical based mathematical problems. एउटा मानिसको 3 महिनाको आम्दानीले 4 महिनाको खर्च पुग्छ भने त्यसको 1 वर्षको आम्दानी 2750 रुपैयाँ आना भए 1 वर्षमा कति. Such type of problems is contained in this book, and on the basis of this book, one
master level student has completed his thesis. Krishna Kanel. Yes. Bahalman Singh Swar, he has written Ankendu Shekhara, which influenced Nepali mathematics. It contains the elementary concept of mathematics based on 4 fundamental operations of mathematics. That is one of the very lucid mathematics books. In this book, he has given very practical mathematics which is used out in maybe in our kitchen and our home mathematics. Similarly, Jai Prithvi Bahadur Singh, he has also written Aksharanka Shiksha. It is written in Nepali language. it is written 1901. It was a very remarkable book in Nepali mathematics. He is also one of the humanists. He has presented so many papers. I read about him. I have collected such ancient documents in my collection. Yes. Similarly, Chanda Shamsher was the first matriculation in countries of Nepal. He passed SLC with mathematics majoring, and Chakrabarti Arithmetic, Lilavati, Siddhanta Shiromani were the textbook at that time. The square root, cube roots, rule of 3, LCM, etc. were taught at Shrestha Pathshala School. Narendra Adi has translated arithmetic use teaching in 1834 in Shrestha Pathshala, which is used for our like as a service holder people. Similarly, Nuru Datta Pandey, he was the second or Maila Tora of Gopal Pandey. He has written 4 parts of Gorkha Bijganita. I have consulted such books, and I have written commentary which is published in forum, Mathematics Education Forum, which is published by Council for Mathematics Education. Yes, he has given invertendo rule, similarly alternando rule, and invertendo rule, componendo dividendo, and etc. I have given only for only the scenario of this book, and it also contains the many mathematical developments which are based in sequential series, but it doesn't mention for which level this book is used. I think it is for up to class 10 or maybe plus. Similarly, Tikaram Marachini Dhananjay, he was born 1909, and Chandrakala Dhananjay had written Shishubodha Tarangini. Actually, this book is written by Chandrakala Devi Dhananjay, and in some literature I have read about this. It is supported by Tikaram Dhananjay, perhaps because it is his responsibility to support to his wife or any family members. Part 1, 1931, and Siddhanta Shishuptarangini, part 2, 1931. But I didn't get first part first. I only see part second. He had also written Lagu Kaumudi and other so many books on mathematics and literature. It is expressed in the poetical, means it is poetic form. 1 minute, sorry. Yes, similarly, I have also given some information about Nairaj Panta. He has done so many books in context of mathematics, either review of classical documents written in so many foreign academicians and Nepali too, and he has revised so many books and his own creation too. He has given his rule about rule of 3 and cube root, square root, etc. He was praised as a great astronomer and mathematician by foreign scholars, actually from Japan. He was awarded many times due to his fine works in the field of research and publication with teaching
Jyotisha Ganita. He revised the Gopal Pandey rule of calculation of cube root by rule of 3 because it was opposed by Bhaskacharya. Did not actually challenge to Bhaskacharya, but it is considerable part. We can use rule of 3 in to calculation of cube root of knot. He explored the contribution of Gopal. Yes, he revised the calculation of calendars, and he has written so many books. Actually, he has written more than 200 books. Some are in large size, some are general articles. I have revised nearly 200 his creation or mathematical literatures, and he has given 62 talks in Nepal Academy. Perhaps it is the very pioneer works in context of Nepali people's consideration. This is a photo about Neeraj Panta. Yeah, Chandrakala Devi Dhananjay, whose name is also already mentioned by our colleagues, Rukaya. Yes, she is from Arghachi and Bardia because she is shifted from Arghachi to Bardia. We have concern about Hypsia, Maria Agnesi, and so many foreign mathematicians, but we do not concern our Nepali mathematician, either woman or male writers. So I have given a photograph about her, and Chandrakala Devi Dhananjay. His time period is 1915 to 2002. She is the first woman scholar and writer of math book. She has written some Sumati, Shishibodha Tarangini. She expressed our portrait of math as given below. She has written mathematical language in poetic form. And व्यापारीले 25 दर गरी ऋणीमा 500 धुसाला 133 दर गरी घरमा बेचिहालेछ काला 250 दर गरी हरिया बाँकी 33 दरले सेता बेचेछ नाफा भन तिमी अहिले कति पाएछ त्यसले. Such type of poetic form is expressed in his book. This is a cover page of Shishibodha Tarangini. That is second part, but I haven't found first part. I am trying to search her first part. Even still, I did not get his her first part. It is published from India, Ramgarh, Banarasi. Yes, she has given answer because this is the question and here is the solution. She has given the answer as rupee 2,202, which can be determined anyway. But this poetic form of expression increase interest in mathematics. For simplification, we can express as solution. That is cost price. That is cost price. Selling price is here is calculated, and actually there is 2,202. That is profit. Yeah, this is a page from her books. Author Sreni Bevar, I have already mentioned. It contains some content based on sequence and series. एक जोडेर पदार्थ गुणन अङ्क यो अङ्कको योग यही सङ्कलित भनी जान्नु. That is in nowadays we use n plus 1 by 2. That is the sum of the natural numbers. Yes. She also mentions such a formula in poetic form. Similarly, so many other examples. It is preserved at Modern Puraskar Pustakale at Patan, Dhaka. I have searched this book in different collection, and I get such information. I visit there and I get this book. Perhaps it is get in digital form.
as photocopy. Yes. Similarly, I have given very recent, that is our modern scenario of mathematical developments. As far as we are concerned, the name mathematical sciences, which is we have also published from Nepal Mathematical Society and Central Department of Mathematics, Mathematical Science Report, appeared for the first time nearly 43 years ago. The title, the Nepali Mathematical Sciences Report of the biannual mathematical publication, was published in February 1975 by Institute of Education, Tirun University. It is noteworthy task for us. Its basic objective was to publish and promote everything that is purely mathematical, partially mathematical, and those with potentiality of being mathematical. That is, perhaps I think it is the object of this mathematical science report. Yeah. There are given some writing which are practiced in context of Nepal. There is given Gopal Pandey, I have already mentioned. Similarly, Darbar High School, which is one of the first maybe very pioneer school in context of teaching learning activities, either in mathematics or other subjects, and first Sanskrit of school that is established by Randeep Singh in 1877. Similarly, Jayapishwar Singh, I have mentioned, Palman Singh Swar, Anken, etc., and publication of Nepali calendar. Perhaps I think it is one of the interesting thing that is based on mathematical concept, that is calculation. Nepali calendar, Himanath Panta, son of Toyanath Panta, was the first master degree in Jyotisha in Nepal. He had works in preparation of calendar. And Harinath Pokhrel has written Brahmanda Darpan and Miti Darpan and Panchanga in 1928 books in Nepali language in Kachi. Similarly, I have already mentioned Tikaram Dhananjay, Chandrakal Devi Dhananjay, Neeraj Panta, and so many modern writers and mathematicians in Nepal, for example, which are mostly active in mathematics: Bhadraman Tuladhar sir, Raman sir, Siddhi sir, Madan sir, Hari sir, Rai sir, and so many my respected gurus. It is not possible to mention all name here. Yes, Neeraj Panta. Similarly, Keshav Dev Bhattarai was a matriculation from Patna, was the second MA degree holder in whole of Nepal. He conducted a memorable quiz contest for school level maths in Olympiad mode. So it is also very praiseworthy task for Nepali mathematicians and mathematical context. So we need to document this of our ancestors' contribution in mathematics. Yeah, Govind Panta, it is very well named. He has written so many books. Similarly, establishment of Tirthanda College. At that Tirthanda College, 1918 started IL, that is professional level teaching learning in mathematics. Similarly, Inanath Aryal sir, he has written Ganita, Ganita part 1, part 2, and part 3, Ganita 1, Ganita 2, Ganita 3. I have read his books. They are very interesting. They are practical base, and there are given some data for related to teaching learning activities in battle level in Nepal, that is in Tirthanda College, and Nurdat Pandey, his Gorkha Vitganita. And I have also found some historical records from our department of mathematics, Central Department of Mathematics. Ashutosh Ganguly was the first department head of mathematics for master degree in Tirthanda College, and Professor T.P. Chowdhury, and so many mathematicians or professors. In 1953, that is the related to turning 5 months and then 10 months, because in teaching learning activity, either in mathematics or other subjects, it is very most important factors to support to our teaching learning activity. So training at Min Bhavan for mathematics teacher in Nepal in 1956,
proficiency certificate level class I8 at Chet Bhavan. Similarly, 1956 I8 class of mathematics education was started Chet Bhavan. And 1963 is popular for the data first of mathematics curriculum in lower secondary. If I'm not wrong, I have given such records from different literatures. In 1967 year, that College of Education of Mathematics of Education was started in Kirtipur. In 1971, that is one of the milestone for Nepal's education system. New education system plan (NESP), which is very popular in every context of teaching, learning activity, and education system in Nepal, is at the milestone. From that date, mathematics education and statistics were taught in master level in PU at Kirtipur Department of Mathematics, Kirtipur. Perhaps after new education system. 1973 first semester class in mathematics department of TU in master degree. They also found from different literatures. Now again we are shift in semester system and master degree either in mathematics or other subjects. Similarly, the end of the 10th year 1900, the 3 pass and 4 pass degree also allowed for service holder in government office with a mathematics major. As for the service holder in government office, they need to mathematics majoring 4 pass, 3 pass, 4 pass, and I have also found in 9 pass, 7 pass, in according to Professor Maharaj Panta and other literatures. In 1973, establishment of Nepal Mathematics Society, it is well known about all our mathematics community. Similarly, 1990, that is research, there is conduct a research based on elementary process of learning mathematical concepts in Nepal as a study on mathematics concept and process of Rasua of Tamang communities. It is conducted by SERIT. I have revised this literature also. In 1991, that is a very popular date for Council of Mathematics Education by the initiation of our respected Sir Madan Man Sir and so many founder of that council. 204, it is also popular because I have got one historical article written by Professor Sankaraj Panta Sir. It is published by Scientific World. It is related to Ministry of Science and Education of Government of Nepal. Yes. 2008. I have written one treatise which is published by NAS. NAS, it is NAS, and also one research is conducted by Kathmandu, perhaps mostly scholars or professor from Kathmandu University engage support this research, which is a team of UNESCO office in Kathmandu. I have get this in online resources. Perhaps many people know about that. Research report on Tamang Gopali, yes. And 2009, that is establishment of YMST, NMS Nepal Mathematics Center in the initiation of Raman sir, Siddhi sir, and so many our respected. So that is also a historical event. Similarly, 2010 onwards, awareness of history of mathematics and classical developments and research in this field, which focus mainly mathematics in Nepal, searching of mathematical treatises written in Nepal, introduce of mathematics in Nepal in curriculum, master and bachelor's degree. It is as the achievement in mathematics curriculum reformation or reform. I have given some example of areas of research specified by Nepali mathematicians. I have get these topics and contributor from literature found from maybe Santosh Man, Professor Santosh Man, Master Research literature. He has published an article which is found in academia.com. That is the some
titles of our research. So Nepali mathematicians has also research in different fields of mathematics. So it is also necessary to documentation and preserve our ancestors' contribution in this field. For example, Raman Sreshta's study of generalized transform, Sankaraj Pantas sir generalized Laplace transform in its Sisharu mean, Bhanu Chandra Bhattacharya extension of some convolution transform to distribution, Chudamani Joshi sir application and theory of special and generalized functions and connected integral transform in some problems of applied mathematics and mathematical physics. Begun advancing some remarks on summability method of function. I do not it's just all the contribution of Nepal mathematicians. That is only for only exposure, which I hope it will encourage to our colleagues and our new generation to search in this field. Similarly, functional analysis, Santosh Man Matske sir, Shailendra Kumar Mishra sir, Gita Bhakta Joshi, Kanaya Jha sir, similarly Prakash Muni Bhattacharya sir, and Kamal Mani Baral, Narayan Prasad Pahari, and harmony analysis. I have got Chetas Bhatta sir has contribute in this area. Geometric algebra, I have only given only for example. I have excuse to all sir and madam because I do not adjust or incorporate all the contribution or PhD or MPhil other research in countries of Nepal, either from inside Nepal or outside the Nepal, abroad. Similarly, rings and modules, Dharendra Regmi, sir, generalization of regular modules, Siddhi Prasad Koirala sir, variance of injectivity and positivity, similarly ring theory, Pushparaj Adhikari sir, geometry Hirabadu Mahajan on the exam of the Desarguesian plane satisfying a condition of Sutaki, Ishur Prasad Upadhyay, Min Bahadur Shrestha, special function, Shanti Bhattacharya, and Basundara Sharma sir, and in context of others, gradient analysis, compilation analysis, and distribution theory, partial differential equations, operation research, fluid dynamics, and applied physics, theoretical mechanics. Bhattaman Tuladhar, construction of equation in the form of Lagrange, Hamiltonian, and Birkhoff according to the pre-assigned properties of motion. But I excuse because I do not read mostly all of these contribution done by our academicians or professors. Constructivism in learning theory, Hariprasad Upadhyay sir, perhaps some other contribution in this field also. Curriculum standard and reform of mathematics education, Leknath Sharma sir. Now he is vice chancellor of Open in NOU, Open University. And Madanman Shrestha sir, curriculum and instruction, similarly biomathematics, Dilbahadur Gurung sir, and multicultural mathematics education. Vedra Acharya sir, relevance of primary level mathematics education in Nepal, cultural perspective, similarly transformative mathematics, philosophy, Balchandra Luitel, and other so many our respected academicians. Similarly, classical mathematics nowadays in this field also few people are oriented and myself also in this field. One paper is as PhD dissertation Deepak Bachal from USA and Neelam Trivedi, and also so many people are going to doing in this field nowadays. Yeah, references I have given some references which are related to this talk. So this is end of this my presentation. Thank you for patience and cooperation and support, and I am eager to your suggestions and other advice to me. Thank you, sir and madam. Thank you.
थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद आदरणीय गुरु प्राध्यापक डाक्टर एकरत्न आचार्य सर। सम्पूर्ण सहभागी सर म्याडमहरू, यहाँहरूको केही जिज्ञासा छ भने प्लिज तपाईँहरूले आफ्नो जिज्ञासा क्लियर गरेर राख्नुहोला। हामी त्यो जिज्ञासामाथि छलफल गर्नेछौँ। त्योभन्दा जिज्ञासा लिनुभन्दा पहिले म केही आदरणीय सरहरूको जिज्ञासा अथवा उहाँहरूको भनाइ म लिन चाहन्छु। आफ्नो छोटो भनाइ राखिदिनु हुन गणित शिक्षा परिषदका केन्द्रीय महासचिव आदरणीय सर रमेश प्रसाद अवस्थी सरलाई हार्दिक अनुरोध गर्दछु। रमेश सर। धन्यवाद भीम सर। सम्पूर्ण सरहरूलाई, सुर्खेत शाखाको अध्यक्षज्यू प्रेमा ढकाल म्यामलाई र अरू सम्पूर्ण साथीहरू, कर्णाली प्रदेशको सम्पूर्ण सरहरूलाई धन्यवाद। यो कार्यक्रम अर्गनाइज गर्नुभयो। त्यस्तै विभिन्न आदरणीय गुरुहरूलाई पनि म नमस्कार गर्न चाहन्छु। म एकरत्न सरको धेरै प्रशंसा त नगरौँ, तर सरबाट मैले धेरै सिक्ने उपाय पाएको छु र सरले यति राम्रो कुरा देखाउनु भयो कि यसले गर्दाखेरि हाम्रो गणितलाई चाहिँ एकदमै छर्लङ्क पार्यो र यो कुराहरूलाई हामी अगाडि बढाउनेछौँ। र म अझै के भन्न चाहन्छु भने यो कुरा चाहिँ गर्नको लागि सुर्खेत शाखाले जुन पहल गर्यो त्यो धेरै सराहनीय छ, जुन हामीले केन्द्रबाट पनि गर्न नसकेको कुरा हो। र यस्ता कार्यक्रमहरू भोलिका दिनमा पनि हुन्। धेरै आदरणीय गुरुहरू यहाँ हुनुहुन्छ, उहाँहरूका कुराहरू इम्पोर्टेन्ट छन्। त्यसैले मलाई 2 शब्द बोल्न दिनुभएकोमा म केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र विश यू अल द बेस्ट भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू, धेरै धेरै धन्यवाद महासचिवज्यू। अब आफ्नो एकदम अमूल्य भनाइ राखिदिनु हुन प्राध्यापक डाक्टर भद्रमान तुलाधर सरलाई हार्दिक अनुरोध गर्छु। भद्रमान सर। ल, नमस्ते सबैलाई। आज चाहिँ जुन एकरत्नजीले गर्नुभयो एकदम राम्रो प्रेजेन्टेसन गर्नुभएको। यति राम्रो चाहिँ कलेक्सन अफ इन्फर्मेसन हटपट्टि मान्छेले गर्न सक्दैन। यति समष्टिमा चाहिँ उहाँले इन्फर्मेसन सेयर गर्नुभएको छ। त्यसको लागि चाहिँ एकरत्नजीलाई धन्यवाद दिन्छु म। अब त्यो जुन किसिमबाट इरिगेसन फोरमले यो काउन्सिलले गरिरहेको छ कार्यक्रम, म पहिलाको पनि योभन्दा 1 हप्ता अगाडिको पनि मैले नछुटाइकन हेरिरहेको छु। यो पनि आज तपाईँले कार्यक्रम गरेकोमा एकदम राम्रो सफल कार्यक्रम भयो। त्यसलाई सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र यस्तो कार्यक्रम फेरि निरन्तरता होस् भनेर शुभकामना पनि दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद आदरणीय गुरु भद्रमान सर। अब यसपछि हामी सहभागीको भनाइ लिने नै छौँ। तपाईँहरूको जिज्ञासा हामी राख्ने नै छौँ। त्योभन्दा पहिले म अब थोरै गुरुहरूको थोरै भनाइ लिँदैछु। त्यसपछि आफ्नो अमूल्य भनाइ राखिदिन हुन म गणित शिक्षा परिषद केन्द्रीय उपाध्यक्ष प्राध्यापक उमानाथ पाण्डे सरलाई हार्दिक अनुरोध गर्छु। हजुर नमस्कार, अहिले सुनियो? हजुर सर, हजुर सुनियो। ल, भीम सरलाई धन्यवाद, मलाई पनि यो कार्यक्रममा सहभागी गराउनु भयो। सबभन्दा पहिला सुर्खेत शाखाबाट आयोजित हिस्टोरिकल इन्फर्मेसन अफ म्याथमेटिकल प्र्याक्टिसेस इन नेपाल, यो टक प्रोग्राममा मलाई सहभागी गराउनु भयो। यस कार्यक्रमका सबभन्दा पहिला सभापतिज्यू, सहभागी मेरा आदरणीय अग्रज प्राध्यापक सरहरू लगायत सम्पूर्ण सहभागी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र म्याथमेटिक्स काउन्सिल अथवा काउन्सिल फर म्याथमेटिक्स एजुकेसन केन्द्रीय कमिटीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई सुर्खेत शाखाले यो कार्यक्रम जुन आयोजना गर्यो यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। सुर्खेत शाखाले वास्तवमा हाम्रो म्याथमेटिक्स सेन्टर, हाम्रो काउन्सिलको सेन्टर कमिटीलाई चाहिँ वास्तवमा घचघचाइरहेको छ। यसले आफूले बेला बेलामा यस्ता खालका कार्यक्रमहरू गर्दै हामीलाई पनि गर्नुपर्छ भन्ने एउटा लेसन सिकाइरहेको छ जस्तो लाग्छ मलाई। किन हामीभन्दा अगाडि गइरहेको छ केन्द्रभन्दा। यस मानेमा सुर्खेत शाखालाई म धन्यवाद दिन्छु। योभन्दा अघिल्लो कार्यक्रम पनि एउटा 2 दिने कार्यक्रम गर्यो। त्यो कार्यक्रम पनि अत्यन्तै इफेक्टिभ थियो र त्यो कार्यक्रममा पनि म सहभागी हुन पाएको थिएँ। र अहिले यो कार्यक्रममा वास्तवमा अहिले मेरो प्रोफेसर डाक्टर एकरत्न आचार्यज्यूले नेप्लिज म्याथमेटिक्सको एरियामा यसलाई विभिन्न कालखण्ड,
यसलाई 3 भागमा 3वटा यसलाई पिरियडमा डिभिजन गरेर उहाँले त्यस पिरियडमा भएका म्याथमेटिकल डेभलपमेन्ट अथवा म्याथमेटिक्सको युज को बारेमा र त्यो बेलामा म्याथमेटिसियन्सहरूले गरेका कन्ट्रिब्युसन्सहरूको बारेमा उहाँले एउटा प्रभावकारी एउटा प्रस्तुति दिनुभयो। त्यो छोटो समयमा अहिलेसम्मको जुन खालको प्रस्तुति उहाँले दिनुभयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। यो मैले एकार्थ सरलाई एउटा कुरा के भन्छु भने अब यसलाई यो हिस्ट्री जुन इन्फर्मेसन उहाँले दिनुभयो यसभित्र अब यसलाई यो हाम्रो जनजाति विभिन्न यो रिजनमा युज भएका हाम्रो विभिन्न यो एन्सियन्ट जुन म्याथमेटिक्सहरू थिए र त्यसको अहिलेको यो कन्टेक्स्टमा विभिन्न रिजन अथवा विभिन्न जनजातिहरूमा कसरी यसलाई युज भइरहेको छ त्यो समेत पनि समेटेर यसलाई आगामी दिनमा अझै यो म्याथमेटिक्स एट प्रेजेन्ट इन डिफ्रेन्ट कम्युनिटिज अर डिफ्रेन्ट रिजन्स एन्ड डिफ्रेन्ट इन्डिजिनियस ग्रुप्स भन्ने यसबारे पनि उहाँको अध्ययन र प्रस्तुति मैले अपेक्षा गर्दछु। यो किनभने अहिलेको यो जुन सूचनाहरू आएको छ एक सँगसँगै अहिले यो प्रेजेन्ट कन्टेक्स्टमा ती कुराहरू पनि जोडिए भने अझै बढी इन्फर्मेटिभ होला भन्ने लाग्छ र उहाँको प्रयासलाई म एकदम सराहना गर्दछु। अन्त्यमा सुर्खेत शाखाको यस प्रभावकारी कार्यको लागि म धन्यवाद दिँदै मेरा भनाइहरू यतिमै टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद आदरणीय गुरु प्राध्यापक उमानाथ पाण्डे सर। अब यसपछि मैले एउटा भनाइ लिइहालेँ। अन्तमा हाम्रो यो कार्यक्रम सम्बन्धी आफ्नो छोटो भनाइ राखिदिनु हुन हाम्रा आदरणीय गुरु प्राध्यापक डाक्टर सिद्धि प्रसाद कोइराला जो म्याथमेटिक्स सेन्टरका अध्यक्ष हुनुहुन्छ। धन्यवाद ल भीमरो कर। म चाहिँ अब मलाई यति खुसी लाग्यो र यति गौरव लागिरहेको छ कि सुर्खेत शाखाले त यो कार्यक्रम आज यो सञ्चालन गरेको छ। त्यसमा पनि अब बिहान मलाई चाहिँ हाम्रो प्रेम कुमारीले फोन गर्नुभयो यसो यसो भनेर पुरानो कुराहरू पनि कता कता सम्झना मिलाउँदाखेरि म त ल अब हामीले त अब जिम्मेवारीबाट चाहिँ अब आराम गर्ने बेला भयो कि जस्तो लाग्दछ। अब चाहिँ नयाँ पुस्ताहरूले यसरी लिडरसिप लिएर अगाडि बढेकोमा यति गौरव अनुभव भइरहेछ भन्ने साथी छैन। सम्पूर्ण मेरा सिनियर साथीहरू र सहभागी साथीहरू डाक्टर एकारत्न आचार्य धेरै मेहनत गर्नुभएको छ, उहाँ लागिराख्नु भएको छ। मलाई सम्झना छ गणित शिक्षणमा गणितको ज्ञान सम्बन्धमा उहाँ बागलुङ हुँदै मलाई झन्डै 30 वर्ष 25-30 वर्ष हुन लाग्यो कि जस्तो लागिरहेछ। ठ्याक्कै मलाई समयको अहिले यकिन छैन। देखि नै जहिले पनि त्यो खालको एउटा खोजप्रतिको जुन एउटा आसक्ति मैले उहाँमा पाएको छु त्यो म सुरुदेखि नै म धेरै सराहना गर्थेँ, प्रशंसा गर्थेँ र मलाई लाग्छ उहाँले त्यसको निरन्तरता दिइराख्नु भएको छ। म धेरै प्रभावित छु, धेरै खुसी छु। अब यो ऐतिहासिक गणितको कुराहरू गर्दाखेरि एउटा मैले यसो किताब पनि हेरेको थिएँ। यो चाहिँ मानव जातिको इतिहास हरारे भन्ने एकजना विद्वानले लेख्नुभएको थियो। उहाँ चाहिँ अब हिस्टोरियन आर्कियोलोजिस्ट पनि झन्डै झन्डै। अनि उहाँले चाहिँ एक ठाउँमा कोट गर्नुभयो यो लेखन भन्ने कुरा चाहिँ को उत्पत्ति विकास गणितको स्क्रिप्टबाट भएको लेखन नै। यो हाम्रो सभ्यताको जुन क्रममा विकासमा बोलीहरू भन्दा पनि हुन सक्छ त्यो चाहिँ
म्याथमेटिकल स्क्रिप्ट हो। त्यसबाट चाहिँ लेखन सुरु भएकै म्याथमेटिक्सबाट। र उहाँले त्यसलाई जोड दिँदै अहिले आएर पछि केही कुराहरू उहाँले थप्नुभयो। अहिले त्यो जुन किसिमबाट सुरु भयो गणितको चाहिँ अङ्कहरू अथवा त्यसको अक्षरहरू लिपिहरू आज विश्वमा सबभन्दा बढी पावरफुल स्क्रिप्ट कुनै छ भने त्यो म्याथमेटिकल स्क्रिप्ट हो, म्याथमेटिक्सको ल्याङ्ग्वेज हो। आज जुनसुकै संसारका जति पनि सभ्यताहरू छन्, विकसित मुलुकहरू छन्, विकासोन्मुख मुलुक छन् अथवा पुरातन मुलुकहरू छन्, अन्डर डेभलप्ड कन्ट्रिजहरू, यिनीहरूमा पाइएका ल्याङ्ग्वेज भन्दा सबभन्दा बलवान ल्याङ्ग्वेज आज म्याथमेटिक्सकै छ। आज जतिसुकै ठुला कम्पनीहरू हुन्, एप्पल भनौँ अथवा हामी चाहिँ जेफ बेजोसको Amazon.com को कुराहरू गरौँ, कम्पनीहरू भनौँ, गुगल भनौँ, जेसुकै होस्, त्यो ट्विटर भनौँ अथवा याहू भनौँ, जुनसुकै अर्गनाइजेसन्सको जुनसुकै संस्थाका उनीहरूले लेख्ने पढ्ने जेसुकै होस्, त्यो सबैमा चाहिँ के भाषा प्रयोग हुन्छ भने म्याथमेटिक्सको भाषा प्रयोग हुन्छ। उनीहरूले रेकर्ड गर्ने, स्टोर गर्ने, सबै कुरा प्रोसेस गर्ने सबै चाहिँ डेटाको रूपमा हो र त्यो भनेको गणित सबै। र उसले एउटा कुरा के पनि थपाएको छ भने एभ्री पिस अफ इन्फर्मेसन द्याट क्यान बी ट्रान्सलेटेड इन्टु म्याथ स्क्रिप्ट, त्यसलाई म्याथ स्क्रिप्टमा चाहिँ राख्न पाइयो जुनसुकै डेटा भने द्याट क्यान बी स्टोर्ड वेल, त्यसलाई राम्ररी राख्न सकिन्छ, संरक्षण गर्न सकिन्छ, क्यान बी स्प्रेड, विस्तार गर्न सकिन्छ, एन्ड प्रोसेस्ड विथ माइन्ड बोगलिङ स्पिड एन्ड इफिसियन्सी। त्यसलाई यति फास्ट हामीले अगाडि लान सक्छौँ भनेर साध्य छैन। र फेरि पनि उहाँले के थप्नु भने पर्सन हु विसेस टु इन्फ्लुएन्स द डिसिजन्स of government, international agencies, organizations and companies must therefore learn to speak in numbers, must learn mathematics. Experts do their best to translate even ideas. अहिले संसारमा मान्छेहरूले आफ्नो विचारहरूलाई, भावनाहरू, शक्तिहरूलाई के को भन्दाखेरि पोभर्टीको, ह्याप्पिनेसको, अनेस्टीको लाई समेत अब नम्बरमा चाहिँ ट्रान्सलेट गर्न सकिनुपर्छ। त्यसलाई गरेपछि मात्रै त्यो अगाडि बढ्दो रहेछ, त्यसपछि मात्रै त्यो चाहिँ थपिँदो रहेछ। इन्टायर फिल्ड्स अफ नलेज सच एज फिजिक्स, इन्जिनियरिङ एन्ड नेचर साइन्सेस have already lost almost all touch with the spoken human languages and are maintained solely by mathematics. अहिले फिजिक्स भनौँ, इन्जिनियरिङ भनौँ अथवा कुनै पनि नेचर साइन्सहरू भनौँ, बायो साइन्सहरू भनौँ, कुनै पनि तथ्य राख्नु पर्यो भने, कुराहरू लेख्नु पर्यो भने, अगाडि बढाउनु पर्यो भने अब कुनै देशको भाषा त्यति उपयुक्त हुँदैन जति चाहिँ म्याथमेटिकल स्क्रिप्ट हुन्छ। अब हुनु त अब सुरुमा गणितको भाषालाई मान्छेले आफ्नो लागि भनेर प्रयोग गरे, आफ्नो दासको रूपमा त्यसलाई चाहिँ युज गर्ने, यसलाई चाहिँ आफ्नो सर्भेन्टको रूपमा यो अङ्कहरूलाई, स्क्रिप्टहरूलाई, लेखनहरूलाई प्रयोग गर्दै थिए भने तर अब चाहिँ डर पनि छ कता कता यो चाहिँ अब ह्युमन कन्सियसनेसको मालिक भएर निस्किन्छ कि भन्ने डर भइसक्यो। किनकि आज हामीहरू एआई आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्दैछौँ, जसले अब मान्छेलाई पनि जित्छ कि मान्छे जित्छ कि जित्नु थालिसक्यो, अगाडि बढ्छ भन्ने डर पनि छ। त्यसले when humans try to regain control of the rebellious script, it responds by attempting to wipe out human race. त्यसैले अब यसलाई पनि जित्नु भनेर चाहिँ केही अगाडि अर्को स्क्रिप्ट खोज्दै जाने भने त्यति बेरसम्म यो ह्युमन रेसलाई नै जित्छ कि भन्ने डर भइसकेको छ। अब यो अब सन्दर्भमा यो उहाँको भनाइ हो, उहाँको चाहिँ मजबुर हो म्याथमेटिक्सको चाहिँ विकास सम्बन्धी अथवा
कसरी सुरु भयो त, हिस्टोरिकल डेभलपमेन्ट चाहिँ म्याथमेटिक्सको कसरी भयो भन्ने कुरामा चाहिँ यसमा सँगसँगै एउटा कुराहरू चाहिँ के पनि मैले देखेँ भनेदेखि यो कति प्र्याक्टिकल छ, मानिससँग कति जोडिएको छ त स्क्रिप्टहरू, म्याथमेटिकल ल्याङ्ग्वेज चाहिँ। अब भनौँ न एक जनाउनु पर्यो भनेदेखि आज संसारको जुनसुकै त्यो प्रिमिटिभ सिभिलाइजेसन्स हो, एन्सियन्ट सिभिलाइजेसन्सहरू हो, सबैले एकलाई एउटा औँलाले नै देखाउँछ। त्यो भनेको कति एउटा ट्रु चाहिँ मिनिङफुल छ। मान्छेले आफूलाई कसरी त्यो गणितीय ज्ञानलाई चाहिँ मान्छेले आफूसँग कसरी जोडेको छ, त्यो किसिमबाट यो आएको छ। र आजको प्रेजेन्टेसन धेरै स्टिमुलेटिङ, धेरै एक्साइटिङ, धेरै इन्करेजिङ र इन्सपिरेसनल पनि छ। अझै पनि यसमा धेरै कामहरू हुनसक्छ, धेरै सोचहरू अगाडि बढाउन सकिन्छ भन्ने लागेको छ। र आज जुन सुर्खेत शाखाबाट जुन प्रयास भएको छ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रा स्पिकरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद सर। अब केही फ्लोरमा केही सरहरूको केही जिज्ञासा छ भने प्लिज अब आफ्नो माइक अनम्युट गरेर भिडियो अन गरेर एकचोटि क्रमशः जिज्ञासा राख्न सक्नुहुन्छ। म एउटा क्वेसन सोध्छु है। हजुर ल एकदम प्लिज प्लिज। मलाई यो डाक्टर इकारत्न आचार्यको इन्ट्रेस्टिङ टकले मैले एकदम इन्जोय गरेँ, मिन्स एज अ वुमेन। अनि आजको होस्ट पनि वुमेन म्याडम नै हुनुहुँदो रहेछ। यो बायसले भनेको होइन, मैले जेन्डर बायसले, तर खुसीले भनेको हो। स्पेसल्ली मैले एउटा मात्रै जानकारी लिन खोजेको, हुन त धेरै धेरै इन्फर्मेटिभ रहेछ प्रोफेसर इकारत्न आचार्य सरको प्रेजेन्टेसन। एकदम जानकारी बुझ्ने र पाउने प्रयास पनि गरेँ मैले। सर यो 2070 सालको यो मलाई ठ्याक्कै डेट त थाहा भएन, नोट पनि हेर्न पाएन। कोसेली, कान्तिपुरको कोसेलीमा साहित्यकार लीला लुइटेल, समालोचक हो क्यारे उहाँ, लीला लुइटेल एउटा लेख लेख्नु भएको थियो कि फर्स्ट महिला लेखक भनेर। यो चन्द्रकला देवी धनञ्जय भनेर लेख्नु भएको थियो। अनि त्यहाँ एउटा डिस्कोर्स पनि भएको थियो कि उहाँ चाहिँ गणित सम्बन्धी लेख्नु भएको छ। उहाँ चाहिँ गणित जस त्यति बेला त अब यो ज्योतिष शास्त्रले नै कन्ट्रिब्युट गरेको हो म्याथमेटिक्सलाई भन्ने कुरा त अघि सरहरूले पनि भन्नुभएको थियो। त्यही भएर एउटा यो डिस्कोर्स भइरहेको हो कि जस्तो लाग्यो मलाई। यहाँ वुमेन म्याथमेटिसियनमा फ्रम द नेपाल, जस्तो लीलावतीलाई चाहिँ इन्डियामा लीलावतीलाई मानिन्छ भनेर मैले एउटा बुक पनि पढ्न पाएको थिएँ। अघि इकारत्न सरले पनि लीलावती भनेर बुक लेखेको भनेर लेख्नु भएको रहेछ थुप्रै। अनि त्यही भएर हाम्रो यो चन्द्रकला देवी धनञ्जयलाई वुमेन राइटर भने त नो डाउट, तर हामीले उहाँलाई म्याथमेटिक्सको बुक लेखेको आधारमा चाहिँ उनलाई वुमेन म्याथमेटिसियन नै हो भनेर भन्न पाउनुपर्छ भन्ने हो। त्यही भएर त्यसको लागि सपोर्टिभ डकुमेन्ट केही थियो कि सर भनेर मात्रै हो, मैले लिङ्कहरू केही थियो कि भनेर। धन्यवाद धना म्याडम, एकदम चाहिँ रमाइलो र इन्ट्रेस्टिङ चाहिँ कुरो उठाउनु भयो, यसमा चाहिँ आभारी छु। धना म्याडमको चाहिँ जुन समस्या आयो 2070 सालतिर लगभग भन्नुभयो, कान्तिपुरमा लीला लुइटेलले अब चन्द्रकला देवी धनञ्जयको बारेमा हुन त यस बारेमा चाहिँ अब सी इज एज द फर्स्ट वुमन स्कलर एन्ड राइटर अफ म्याथमेटिक्स बुक, किनकि नेपालमा मैले भेटेका बुकहरू मध्ये अब उहाँले जुन चाहिँ म्याथमेटिक्स बुक लेख्नुभयो शिशुबोध तरङ्गिणी। शिशु भनेको चाहिँ बच्चाहरूसँग सम्बन्धित छ, यो बोध तरङ्गिणी भने चाहिँ यो म्यानुअलै हो, यो पनि पठन पाठनसँग सम्बन्धित विषयवस्तु हो। यद्यपि यो चाहिँ संस्कृतमा बढी लेखिएको छ, नेपालीमा पनि छ, मिक्स छ। यति मात्रै यसमा 5वटा भागहरू छन्। यो गणित तरङ्ग भन्ने एउटा पाठ छ, त्यसै गरी फलित तरङ्ग छ, ज्योतिष तरङ्ग छ, त्यसै गरी आजकी प्रकरण भन्ने छ र अरू पनि प्रकरणहरू छन्। सबै चाहिँ त्यो मैले पनि त्यहाँ सम्झाउन सकेको छैन। र मैले एकजना मास्टरको चाहिँ विजय अधिकारी भन्ने भाइलाई त्यसैमा चाहिँ फिचिस गराउन खोजेँ, उहाँ यसको चाहिँ कमेन्ट्री लेखाउन खोज्दाखेरि चाहिँ अब हुँदैन यो त भन्ने खालको कुरा नै उठेको थियो। तर सबै चाहिँ गर्नुपर्छ भन्ने कुरो थियो, त्यो चाहिँ समेट्न उनले पनि सक्नुहुन्थेन, मैले पनि गाह्रो थियो। र गणित पाठलाई उनले हेरेर चाहिँ केही चाहिँ अलिकति कोट्याउने काम गर्नुभयो, त्यसलाई चाहिँ विजय भाइप्रति पनि म आभारी छु।
त्यसरी चाहिँ दीपक बस्यालजीले चाहिँ अमेरिकाको चाहिँ त्यो मेक्सिको युनिभर्सिटी जस्तो लाग्छ मलाई, युनिभर्सिटी नाम मैले बिर्सेँ, मसँग उहाँको थेसिस पनि सफ्ट कपी पठाउनु भएको थियो। यही शिशुबोध तरङ्गिनीको चाहिँ त्यही म्याथमेटिक पोर्सनमा मात्र उहाँले चाहिँ अमेरिकाबाट चाहिँ पिएचडी गर्नुभयो। त्यहाँबाट गरेपछि चाहिँ त्यो चाहिँ होइन अब अलिकति हामी चाहिँ फराकिलो आँखाले हेरिहाल्छौँ होइन, अब यहीँबाट गर्दाखेरि चाहिँ अलिकति साँगुरो हुन्छ भन्ने खालको छ। त्यही भएर दीपकजीले चाहिँ यसमा एउटा माइलस्टोन चाहिँ कोसेढुङ्गा जुन चाहिँ हाम्रो चाहिँ अलिकति साँगुरो हुन्छ पुग्दैन भन्ने कुरालाई चिरिदिनु भएको छ। त्यसको लागि चाहिँ म दीपक बस्याल सरप्रति पनि म आभारी छु, किनकि नेपालको चाहिँ अमेरिकाबाट उहाँले एक्सपोज गर्नुभयो, द्याट इज ग्रेट। तर एउटा कुरो चाहिँ त्यहाँ के कुरो उहाँले चाहिँ अब टिकाराम धनञ्जयको चाहिँ यस्तो खालको भेटे मैले पढेँ, उहाँ मेरो सुपरभाइजर यसो भनेको भएर म चाहिँ त्यो चन्द्रकलालाई भन्दाखेरि पनि त्यो कृतिलाई चाहिँ मैले बढी चाहिँ हाइलाइट गरेँ भन्नु छ, त्यो ठिकै राम्रै बाटो। तर किताबको नामै वीरचिता चन्द्रकला देवी धनञ्जय भनेको चाहिँ चन्द्रकलाको हो भन्ने कुरा चाहिँ होला। सपोर्ट त परिवारमा हुन्छ, टिकारामले गर्यो होला, तपाईँ आमाले पनि आफ्ना परिवारलाई गरेका छौँ होला। तर जीवन दीपकजीले पनि एउटा खालको चाहिँ जुन चाहिँ कम्पिटिसन गर्नुभयो त्यसलाई चाहिँ उहाँप्रति नै आभारी छु। अब यो चन्द्रकला देवी चाहिँ नेपालको पहिलो म्याथमेटिसियन, किनकि के दाबी अर्को आउनु पर्यो अर्को नआएसम्मको लागि, किन यो बारे चाहिँ मैले अरू गुरुहरूसँग पनि चर्चा गरेको, छलफल गरेको हो। अब अरू चाहिँ त्यस्तो खालको चाहिँ दाबी अरू कोही भएर कोही मान्छे आउँछन्, इट्स ओके, हामी चाहिँ ठिकै छ। किनकि सरलाई मैले यहाँ सरलाई अलिकति स्टप किन गर्न खोजेँ भने नि, जस्तो मैले अहिलेसम्म थाहा पाए अनुसार पनि उहाँको चाहिँ एकदम म्याथमेटिकल माइन्डेड हो कि उहाँ हो। त्यति बेला जस्तो उमा प्रधान भन्ने रिटायर्ड उहाँ चाहिँ अधिकृत हो श्रीपाँचको सरकारको, जसले अस्कलबाट पढेर उहाँले म्याथ पढ्छु भन्दा पढ्न नपाएर उहाँ इन्ट्रेस्टेड चाहिँ म्याथमा, तर पढ्न नपाएर उहाँले चाहिँ इन्जिनियरिङ गरेर त्यसपछि यो भूगर्भतिर गएर उहाँले रिटायर्ड लाइफ बिताउनु भएको रहेछ। मैले उहाँको उसमा पढेको छु, यो बच्चाहरूको आउँछ नि यो साप्ताहिक, हजुर हजुर यो कान्तिपुरकै, अनि उहाँको लेख छ कि एउटा, मैले यसरी म्याथ हो मेरो तर म चाहिँ पहिलो हो इन्जिनियरिङमा भनेर उहाँले स्टेम फिल्डमा मैले हेर्दाखेरि उहाँलाई देखेको थिएँ कि। अनि उहाँको कुरा अनुसार त त्यति बेला हाम्रो चन्द्रकला धनञ्जय देवीले त म्याथ पढ्ने त त्यो त हुनै थिएन, भनेको मतलब त्यस्तो खालको माहौल अथवा म्याथमेटिक्स पढ्नुपर्छ अथवा पढाइनुपर्छ महिलालाई भन्ने त कुनै पनि त्यस्तो सोसाइटल माइन्ड त थिएन होला। त्यस कारण उहाँको त्यो जुन तपाईँले बुकको एउटा फोटो देखाउनु भएको छ नि, त्यो हेरेर पनि उहाँको विचरणी भन्ने छ नि एउटा, विचरण भनेको मतलब माइन्ड के उहाँको हजुर यो अनुसार त उहाँको त म्याथमेटिकल माइन्ड हो, तर उहाँले चाहिँ त्यो म्याथमेटिकल माइन्डलाई एउटा एक्सप्रेस गर्नु भएको हो कि बुकमा भनेको हुनाले वाइ नट सी इज अ वुमेन म्याथमेटिसियन भन्ने चाहिँ मेरो कुरो हो। त्यो कुरा चाहिँ दीपक बस्यालले पनि एकचोटि यस्तै मैले पनि उहाँसँग यस्तै कुरा गर्न पाएको थिएँ। मैले यो पनि हेर्नु न यस्तो छ, साहित्यिक हिसाबले लेख्दा चाहिँ उहाँले वुमेन राइटर्स मात्रै लेखियो होइन, द्याट्स गुड पार्ट, तर अब वुमेन म्याथमेटिसियन पनि हुनुपर्छ कि, किनकि उहाँको त्यो म्याथमेटिकल माइन्ड हो। उहाँले त्यो म्याथमेटिकल माइन्डलाई चाहिँ उहाँले चाहिँ एक्सप्रेस गर्नुभयो साहित्यमा भने त्यो भन्दा के होला भनेको थिएँ कि मैले। अब त्यो ठ्याक्कै भनिएको छैन, त्यसको सपोर्टिभ डकुमेन्ट पनि छैन कि भनेको भएर मैले त्यो सपोर्टिभ डकुमेन्ट अरू पनि केही थियो कि भनेर जिज्ञासा राखेको। होइन होइन हजुर भनेको कुरो चाहिँ त्यही नै हो। यहाँ लेख्दा चाहिँ वुमन स्कलर एन्ड राइटर लेखेँ मैले होइन। तपाईँले पनि वुमेन स्कलर मात्रै लेख्नु भएको छ कि? उहाँ चाहिँ त्यो मेरो विद्यार्थीले पनि चाहिँ यहाँ मेरो थेसिस चाहिँ फर्स्ट नेपाली म्याथमेटिसियन वुमन म्याथमेटिसियन भनेकै छन् उनले पनि। मेरो अरू मैले त्यो लेखेको छु। बाइ द वे यहाँ चाहिँ अब वुमन स्कलर एन्ड राइटर अब यस्तै चाहिँ अब हुन्छ चाहिँ मैले त्यो कुरो जे भए पनि उहाँले चाहिँ त्यो चाहिँ म्याथमेटिकल माइन्ड पनि देखिन्छ, किनकि हाइपिसियाको पाला पनि उनलाई पढ्न दिइन्। हाइपिसियाको पाला पनि त उहाँ त थियोलोजिस्टबाट यतारी डिराइभ भएर यता आउनु भयो नि त होइन। त्यो उहाँ पनि चाहिँ अब म्याथको मान्छे, तर उनलाई पनि चाहिँ पढ्न दिन्थ्यो नि म्याथमेटिसियन भन्दा पनि मान्छेहरू चाहिँ त्यस्तै खाल चाहिँ अब बर्बर खाल चाहिँ हत्या पनि गरियो भन्ने सुनिन्छ होइन। लेखिन्छ पढिन्छ हजुर। मारी आगलाई त्यसै गरी चाहिँ अर्को चाहिँ घाटेना अरू थुप्रै चाहिँ म्याथमेटिसियन छन्। तर उहाँ चाहिँ नेपालको अहिलेसम्म मैले थाहा पाएसम्म फर्स्ट होइन लेडिज चाहिँ वुमन म्याथमेटिसियन नै हो। अब अर्को दाबी आज भन्दाखेरि ठिकै छ, किनकि गोपाल पाण्डे चाहिँ फर्स्ट म्याथमेटिसियन अथवा किताब राइटर चाहिँ हो। अब अरू चाहिँ के अरे जो हाम्रो चाहिँ श्रीपति चाहिँ सिद्धान्त शेखर लेख्नु भएको भएर उहाँलाई चाहिँ फेरि पहिलो चाहिँ उहाँ हो 10औं शताब्दीको उहाँ भएको भएर गोपाल पाण्डे दोस्रो भन्ने कुराहरू आएको भएर त्यसै एउटा अर्कोलाई सब
त्यो विस्थापित गर्ने बारे हुन्छ। त्यही भएर चाहिँ चन्द्रकला देवी धनञ्जय तपाईँको नजरमा जे देख्नु भएको छ मेरो नजरमा पनि त्यही हो। अब मैले त्यसलाई कहीँ चाहिँ अब त्यस्तो होइन, अब त्यसलाई चाहिँ मैले ओवन म्याथमेटिसियन नै भनेको छु र यसमा बारे चाहिँ हाम्रो चाहिँ गुरुहरू सिद्धि सर, रामन सर, शङ्कर सर, त्यसै गरी अरू सरसँग पनि कुरा भएको थियो। अनि त्यसपछि चाहिँ अब अहिलेसम्म नभएपछि त उहाँ नै फर्स्ट हो नि त। अब अर्को भयो भनेदेखि उहाँ चाहिँ सेकेन्ड हुनु होला होइन, अथवा चाहिँ के होला, किनकि उहाँ चाहिँ फेरि अब 19 यो चाहिँ फर्स्ट सेकेन्डको कुरा त भएन, हामीले नै त्यसलाई रिसर्च गर्दै त्यसलाई इभिडेन्स दिँदै जाने हो। तर हामीले त्यस्तो सपोर्टिभ डकुमेन्ट्सहरू अरू केही होला कि भनेर मात्रै खोज्दै जाउँ कि मैले उहाँको चाहिँ यो जुन शिशु कीर्ति छ नि, हजुर, त्यो कीर्तिलाई मैले आधार मानेको। त्यहाँ एकदम साउन्ड खालको चाहिँ अलि त्यहाँ श्रेणी व्यवहार भन्ने कुरा मैले यहाँ देखाएँ सायद होइन। त्यो पक्का पनि हो कि त्यो पहिलाको हाइपिसियासँग तुलना गरे पनि ठ्याक्कै त्योसँग मिल्छ कि हाम्रो उहाँको म्याथमेटिकल माइन्डलाई उहाँले जुन एक्सप्रेस गर्नु भएको छ नि त्यो हो कि ठ्याक्कै हो। त्यही भएर तपाईँको कुरासँग म चाहिँ 100% सहमत छु। अब यसलाई चाहिँ होइन, अब अर्को चाहिँ त्यस्तो चाहिँ उहाँभन्दा अगाडिको वचनदेखि त्यो पनि राम्रै भयो। तर नेपाली म्याथमेटिसियनहरू भनौँ महिला मध्ये चाहिँ उहाँ चाहिँ फर्स्ट राइटर पनि हो, वुमन चाहिँ फर्स्ट म्याथमेटिसियन हो। यसको बारेमा मैले चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ पब्लिस भएको मेरो आर्टिकलमा पनि लेखेको छु र त्यो मेरो चाहिँ एमएडको एकजना विजय अधिकारी भाइले पनि उहाँको थेसिसको टाइटलमै भन्नुभएकै पनि छ, उहाँको डिक्लेरेसन पनि त्यही हो। धन्यवाद धना थापा म्याडम, एकदम सान्दर्भिक जिज्ञासा राखिदिनु भएकोमा। अन्य सर म्याडमहरू कसैको केही जिज्ञासा छ? भीम सर म केही जिज्ञासा राखौँ कि भनेको। एकदम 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 धन्यवाद भीम सर। आदरणीय हाम्रो आज हजुर सर, हजुर एकरत्न आचार्य सरलाई चाहिँ धेरै धेरै धन्यवाद सर्वप्रथम दिन चाहन्छु। उहाँले यो 2 घण्टाको पिरियडमा हामीलाई चाहिँ हाम्रो नेपाली इतिहासमा म्याथमेटिक्सको अवस्था इन्सिडेन्टदेखि लिएर प्रेजेन्टसम्मको अवस्थालाई चाहिँ हिस्ट्रीलाई चाहिँ 2 घण्टाको टाइममा हामीलाई चाहिँ देखाउनु भएको छ। धेरै कुरा देखाउनु भएको छ, एकदम खुसी लाग्यो। हामीले चाहिँ यसरी हाम्रो नेपालको विकास क्रममा अथवा नेपालको इतिहासदेखि आजसम्मको म्याथमेटिक्स कसरी डेभलप भयो भन्ने कुरालाई चाहिँ एउटा खोज्ने र सङ्कलन गर्ने काम गर्नुभएको छ। त्यो एकदमै सराहनीय र एकदम राम्रो काम हो। त्यो हामीले चाहिँ जस्तो अघि कुरा आयो धेरै जस्तो ज्योतिषकोमा मात्रै प्रमाण पाइन्छ भन्ने कुरा हुन्छ। जस्तो सरले 1-2वटा मन्दिरहरूको कुरा देखाउनु भएको थियो। हाम्रो चाहिँ ठुल्ठुलो पुराना मन्दिरहरू भग्नावशेषहरूमा पनि पक्कै पनि त्यहाँ पनि म्याथमेटिक्सको प्रयोग भएकै हो। त्यसको चाहिँ तथ्य हामीले प्रमाण भेटाउन नसकेर मात्रै म्याथमेटिक्सले मात्रै त्यसलाई चाहिँ के अरे ज्योतिष म्याथले मात्रै त्यसलाई चाहिँ बढी कभर गरेको भन्ने जस्तो देखिएको हामीले चाहिँ पाउँछौँ। अनि हामीले विभिन्न ठाउँमा छरिएको कुराहरूलाई चाहिँ सरले कलेक्सन गरेर त्यो हामीलाई प्रस्तुति गर्नुभयो। जस्तो हामीले हिस्ट्री अफ म्याथमेटिक्स भनेर जुन हामीले इन्टरनेसनल लेभलमादेखि लिएर हरेक कुरामा जुन हामीले चाहिँ एउटा बुकलेटको रूपमा सर हेर्न पाउँछौँ, अध्ययन गर्न पाउँछौँ, त्यही कुरा अब सरले अहिले जुन अब अहिले हामीलाई चाहिँ देखाउनु भएको छ त्यसमा अझ व्यापक अध्ययन गरेर नेपालको जो म्याथमेटिक्सको हिस्ट्री छ यसलाई पनि सङ्गठन गरेर प्रकाशित गर्ने त्यस्तो केही चाहिँ सरले आशय बनाउनु भएको छ कि भन्ने चाहिँ र त्यो भयो भने अझ हामीलाई चाहिँ अब हामी पछाडिकोलाई चाहिँ अलिकति सहज हुन्थ्यो कि त, त्योबाट हामी अगाडि बढ्न अझ सहज हुन्थ्यो कि भन्ने चाहिँ मेरो चाहिँ जिज्ञासा सरलाई चाहिँ। त्यसको बारेमा केही चाहिँ सोच्नु भएको छ कि त्यसलाई पनि जस्तो कलेक्सन गर्नु भएको छ त्यसलाई बुकको रूपमा अथवा नेपाली म्याथमेटिक्सको हिस्ट्रीको रूपमा चाहिँ एकै ठाउँमा कलेक्सन गरेर छरिएर त पाउँछौँ हामीले, तर सरले एकै ठाउँमा कलेक्सन गर्नु भएको छ, यसलाई नै प्रकाशन गर्ने त्यस्तो किसिमको केही चाहिँ सरले चाहिँ विचार गर्नु भएको छ कि भन्नु खोजेको थियो सर मैले। धन्यवाद जगत सर। सर सरप्रति म आभारी छु। सरले चाहिँ एकदम राम्रो खालको कुरो गर्नुभयो र मैले चाहिँ अब केही त मैले पब्लिकेसन गरेको पनि छु। सरले भने सबै नेपालको चाहिँ समेट्ने त सम्भव पनि नहोला। त्यो चाहिँ धेरैजना भनौँ हामी चाहिँ कम्युनिटी बनाएर हामीले चाहिँ सरकारले बनाएर चाहिँ सबैलाई यो क्याप्टल बाँडेर जस्तै अघि उमा सरले भने जस्तै कम्युनिटीको कुरो गर्नुभएको छ। एकदम राम्रो कुरो उठाउनु भयो उमा सरले, फेरि पनि सरप्रति आभारी छु। जस्तै अब तामाङको छ अब त्यो हामीले चाहिँ विभिन्न खालको चाहिँ ग्रुप बनाउन सक्छौँ। यो चाहिँ इनिसिएसन चाहिँ सुर्खेत शाखाले जुन चाहिँ आज चाहिँ यसलाई एक्सपोज गर्ने चाहिँ मौका दिनुभयो अथवा भूमिका खेल्नुभयो। यसै गरी चाहिँ त्यसो चाहिँ टिमहरू बनाएर तामाङको होला ओभरल्यापिङ पनि हुनसक्छ, सबैलाई सम्भव गर्न सक्ने खालको कुरो पनि हुन सक्ला। तामाङको, मगरको, गुरुङको, नेवारको, त्यसै गरी उतापट्टि भनौँ थारूहरूको वा पश्चिमी बेलमा भएको चाहिँ कर्णाली प्रदेशमा वा सुर्खेत एरियामै। र मैले त यो रिजनली के यो 7वटा प्रदेशमा त्यस्तो खालको चाहिँ प्रदेश वाइज पनि गर्न सकिन्छ, खोज्न सकिन्छ भन्ने मेरो त्यस्तो खालको पनि ध्येय रहेको छ। लुम्बिनीलाई मात्रै आधार मान्दाखेरि पनि हुनसक्छ,
मात्र जितगढी किल्ला जुन छ बुटोलमा, त्यो जितगढी किल्लालाई मात्र आधार गरेर पनि पिएचडी गर्न सकिन्छ भन्ने मैले साथीहरूलाई लागेको भन्छु। किनकि त्यहाँ परेको जुन म्याथमेटिक्स कन्सेप्ट छ नि, त्यो म्याथमेटिक्स बिना त त्यो खालको चाहिँ जितगढीको जुन किल्ला छ त्यो सम्भव त थिएन पक्कै पनि। त्यहाँ चाहिँ अरू गीत गाएर बसेर त हुँदैन भनेपछि त्यही भएर त्यो अघि सिद्धि सरले भन्नुभयो सबैभन्दा चाहिँ यो लिपि चाहिँ सुरु कहाँबाट भयो, म्याथबाट भयो। किनकि धर्को कोर्छौँ नि भनेपछि त्यो धर्को कोर्ने कुरो छ नि, कन्दानी दाइ भाइमा त दाइन भने पनि त्यो के हो, धर्कोबाट आएको भएको भएर सिम्बल चाहिँ 1 को लागि 1 दिन्छौँ। त्यही भएर यो सिद्धिले भने जस्तै लिपिको लेखनको सुरुवातै गणितबाट भएको र ग्यालिलियोको एउटा भनाइ पनि छ, युनिभर्स इज रिटन इन द ल्याङ्ग्वेज अफ म्याथमेटिक्स। त्यही भएर ब्रह्माण्डको भाषा नै कस्तो छ, गणित लेखिएको छ भनेपछि सिद्धि सरले जुन कुरो अहिले चाहिँ हरारेको कुरो गर्दै भन्नुभयो एकदम राम्रो स्रोत सरले पनि दिनुभएको थियो, त्यसैमा पनि हामी चाहिँ अब रिसर्च गर्न सक्छौँ। त्यही भएर अब सरले भने जस्तै त्यसलाई लेख्ने मेरो ध्येय त छ। म त्यति मात्र होइन, नेपाल चाहिँ गणितज्ञहरूको बारेमा पनि बायोग्राफी लेख्नुपर्छ भन्ने पनि मेरो सोच हो। कलेक्सन अलिअलि त मैले बनाएको छु, बटुल्याएको छु, तर सबै समेट्न सकेको छैन। अहिले तत्काललाई मेरो एउटा चाहिँ हिस्टोरिकल इन्फर्मेसन म्याथमेटिक्स नेपाल भन्ने एउटा तत्काल कृति निस्केको छ। अब धेरै त डिटेल छैन, मैले एउटा मिनी रिसर्च गरेको थिएँ त्रिभुवन विश्वविद्यालयबाट। त्यो मिनी रिसर्चले पनि मलाई अलिकति तानेको थियो, त्यो पहिलो रिसर्च थियो जस्तो लाग्छ मलाई। एउटा यो छ। त्यसै गरी म गिरिस बढ्दाखेरि अलिक चाहिँ नेपालको बारेमा एक पर्छ है, बाहिर पनि भन्नुभएको भएर सधैँ युपिलको बारेमा हामी चर्चा गर्ने। हामीले चाहिँ अब हाम्रो भनौँ न अब सिद्धि सर, सन्तोष सर, राममान सर अथवा अरू गुरुहरूले काम गर्नुभएको छ, जस्तै अहिले चाहिँ होमनाथ सरको। अनि हाम्रो पुरानो चन्द्रकलाको बारेमा कसैले पनि नखोज्ने हो भने त्यो कसले खोजिदिन्छ? खालि कपर्निकसको अथवा पाइथागोरसको पढेर मात्रै बस्ने हो कि हामी हाम्रो चाहिँ पिता पुर्खाले गरेर पनि काम गर्ने हो भन्ने खालको मलाई लागेको भएर न्युरल सिस्टम इन नेपाल भन्ने खालको यो चाहिँ मैले देखाएको छु। यो चाहिँ रिसर्च आधारित कुराहरू हो, धेरै यसलाई सपोर्ट गर्ने कुराहरू जुन साटेज छ जम्मै चाहिँ विदेशी राइटरकै कुराहरू छ। त्यति मात्र होइन, चाहिँ लिचेन न्युरल सिस्टम भने चाहिँ मैले इन्डियाको चाहिँ रामानुजन पब्लिकेसनबाट पब्लिस हुने पत्रिकामा पनि लेखेको पनि छु। त्यसै गरी बलभद्रको बारेमा पनि त्यो रामानुजनबाट मैले पब्लिस गरेको छु। किनकि नेपालको र भारतको जुन खटपटबाट नाकाबन्दी भएको बेला थियो, यति बेला एकाडेमिक रिलेसनले पनि नेपाल भारतको सम्बन्ध सुमधुर बनाउला भन्ने ध्येयले ठ्याक्कै त्यही नाकाबन्दीकै बेला मैले त्यो आर्टिकल पठाएको थिएँ, उनीहरूले छापिदिए पनि। त्यही भएर अब सरले, जगत सरले भन्नुभयो, म सरको चाहिँ त्यो भनौँ न सुझावप्रति एकदम आभारी छु। जगत सर मलाई मैले एउटा अनुरोध गर्छु, एउटा टिम बनाएर सर पनि लाग्नुभयो भनेदेखि मैले केही सहयोग गर्न सक्छु म पनि गर्छु र म पनि त्यसमा लाग्ने चाहिँ प्रतिबद्धता जाहेर गर्दै प्रेम कुमारी म्याडम, भीम ढोकायत सर, अरू गुरुहरूप्रति पनि त्यस्तो खालको टिम फर्मेसन गरेर कम्युनिटी वाइज, क्षेत्र वाइज, विषय वाइज पनि गर्ने हो कि भन्ने मेरो पनि लक्ष्य रहेको छ। अब एकैजना मान्छेले सबै समेट्न सकिन्न, इभन दो आई विल ट्राई। थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद आदरणीय प्राध्यापक डाक्टर एकरत्न सर। सरले आज निकै नै हामीलाई नेपाली म्याथमेटिक्सको हिस्ट्रीको बारेमा एउटा धेरै इन्फर्मेसनहरू दिनुभएको छ। मलाई लाग्छ हामी गणितलाई नै आफ्नो जिन्दगी सम्झेर लागिरहेका हामी सबैले अब यिनै इन्फर्मेसनलाई लिएर हामी धेरै खोज अनुसन्धान गर्नुपर्छ भन्ने नै आजको कार्यक्रमको समप होला जस्तो लाग्छ मलाई। सायद मलाई लाग्छ एकरत्न सरको उद्देश्य पनि यही नै होला। त्यसरी उहाँले यसलाई एक्सपोज गर्न खोज्नु भएको छ यो विषयवस्तुलाई। हामी सबैको एउटा सम्पत्ति हो, हाम्रो म्याथमेटिक्सको, नेपाली म्याथमेटिक्सको एउटा माइलस्टोन हुन सक्छ। त्यसो भएको कारणले हामी यसप्रति लाग्नुपर्छ भन्ने मेरो पनि अनुरोध हो। हामी निर्धारित समयभित्र करिब करिब हामी अब कार्यक्रम अन्ततिर आइसकेका छौँ। मैले अब यो आजको यस कार्यक्रमलाई समापन गरिदिन हुन आदरणीय अध्यक्षज्यूलाई अनुरोध, आदरणीय अध्यक्ष सुर्खेत जिल्ला गणित शिक्षा परिषदका अध्यक्ष प्रेम कुमारी ढकालज्यूलाई अनुरोध गर्दै यहाँहरू सबैजना आज कार्यक्रममा आइदिनु भयो। मेरा अति आदरणीय गुरुहरू, प्राध्यापक डाक्टर गुरुहरू र अन्य गणित शिक्षा परिषद केन्द्रीय कमिटीका सबै सदस्य पदाधिकारीज्यूहरू, म्याथ सेन्टरका पदाधिकारीज्यू, आदरणीय गुरु सिद्धि प्रसाद सर, हामी 1 बजेदेखि कार्यक्रम भनेको 1 बजेभन्दा अगाडिदेखि नै उहाँ एकदमै जोडिनु भएको छ, निरन्तर हाम्रो यो समयभरि बस्नु भएको छ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी म्याथ सोसाइटीका चेतराज भट्ट सर, प्राध्यापक डाक्टर भद्रमान तुलाधर सर, विभिन्न हाम्रो कर्णाली प्रदेश समितिका सबै पदाधिकारीज्यूहरू, सबैजना यहाँहरूलाई फेरि पनि हार्दिक आभार प्रकट गर्दै म कार्यक्रम समापनको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। कार्यक्रम सञ्चालक गणित शिक्षा परिषद सुर्खेतका उपाध्यक्ष भीमबहादुर ढोकायत सर,
गणेश शिक्षा परिषद सुर्खेत शाखाले आयोजना गरेको यस टक प्रोग्राममा आउनुभएका सम्पूर्ण आदरणीय गुरुहरू तथा चाहिँ आजका मुख्य प्रस्तुतकर्ता एकरत्न आचार्य सर, आदरणीय गुरुहरूमा हामीले चाहिँ जतिलाई निमन्त्रणा गरेका थियौँ सबै गुरुहरू आइदिनु भएको छ, हाम्रो हौसला बढाउनु भएको छ। सम्पूर्ण गुरुहरूप्रति हामी आभारी छौँ। खास गरी नेपाल म्याथमेटिक्स सेन्टरका अध्यक्ष प्राध्यापक डाक्टर सिद्धिप्रसाद कोइराला सर, यसै गरी म्याथमेटिक्स सोसाइटीका अध्यक्ष चेतराज भट्ट सर पनि आउनुभएको थियो। केही समय अर्को कार्यक्रम जुधेकोले उहाँ पुरै समय बस्न सक्नु भएन। यसै गरी काउन्सिलका केन्द्रीय उपाध्यक्ष उमानाथ पाण्डे सर, हाम्रा अति आदरणीय गुरु भद्रमान तुलाधर सर, वेदराज आचार्य सर र त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विष्णु खनाल सर पनि सुरुदेखि अहिलेसम्म हामीसँग जोडिरहनु भएको छ। उहाँहरू सम्पूर्ण गुरुहरूप्रति म हार्दिक आभारी छु। यसै गरी कर्णाली प्रदेशका अध्यक्ष उपाध्यक्ष सचिव लगायत सम्पूर्ण साथीहरू र विभिन्न जिल्लाबाट गणेशसँग जोडिएका सम्पूर्ण सहकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, गुरुहरू तथा आजको कार्यक्रममा उपस्थित सम्पूर्ण तपाईहरू सबैलाई गणेश शिक्षा परिषद सुर्खेत र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत, नमस्कार र यो कार्यक्रममा यहाँहरूले दिएको धैर्यता र हामीलाई दिएको हौसलाप्रति हार्दिक आभार प्रकट गर्दछु। वास्तवमा हामीले जुन उद्देश्यले यो टक प्रोग्राम आयोजना गरेका थियौँ, सरको प्रस्तुतिकरणपछि मैले व्यक्तिगत गरेको अनुभूतिमा चाहिँ मलाई कस्तो भएको छ भन्दा एउटा ओहो ओहो मात्रै भयो, मलाई ओहो यस्तो पनि रहेछ है मात्रै भयो। वास्तवमा अहिले सरको यो छोटो 2 घण्टाको प्रेजेन्टेसनमा धेरै कुरा सिक्न सकिएन, मात्रै यस्तो पनि रहेछ नेपालमा भन्ने मात्र मैले फिलिङ गर्न पाएँ। सबैजनालाई सायद त्यस्तै भएको होला। हामी अध्ययन नगरेका, नेपालमा म्याथको हिस्ट्रीको बारेमा अनभिज्ञ रहेका म जस्ता थुप्रै अध्ययन गर्ने सिकारुहरूको लागि यो एउटा राम्रो चाहिँ एउटा इस्यु बनेको छ। सरले जे कुराहरू राख्नुभयो, अब हामी सरसँग सम्पर्कमा रहेर सरले निकालेका किताब, सरका थेसिस लगायत नेपालको म्याथको हिस्ट्रीको बारेमा जति पनि डकुमेन्टहरू भेटिन्छन् त्यसको अध्ययन गर्नतर्फ लाग्नेछौँ। वास्तवमा थाहै नपाएको कुरा आज सरको प्रेजेन्टेसन हेर्दा त एक किसिमले मलाई अचम्म मात्रै लागेको छ, यस्तो पनि रहेछ हामीले नाम कहिले सुनेकै नै। अब हिस्ट्री अफ म्याथ पढियो, पढाइ पनि राखिया त सर, विश्वविद्यालय तहमा हिस्ट्री अफ म्याथ एउटा कोर्स पनि पढाइरहेछौँ, पढ्न पनि पढ्यौँ, तै पनि नेपालको हिस्ट्री हामीलाई केही पनि थाहा थिएन। यो कुरा पछि हामी अब खोज्नु पर्छ, पढ्नु पर्छ भन्ने एउटा भावनाको विकास भएको छ र यो हाम्रो एउटा जुन प्रयास थियो सम्पूर्ण आदरणीय गुरुहरू, अङ्ग्रेज गुरुहरूको सपोर्टले हामीलाई झन हौसला मिलेको छ र आगामी दिनमा पनि गणेश शिक्षा परिषद सुर्खेतले के अपेक्षा गर्छ भन्दा हजुरहरू सम्पूर्ण आदरणीय गुरुहरूले थुप्रै अध्ययन अनुसन्धान गर्नुभएको छ, पिएचडी गर्नुभएको छ थुप्रै टपिकहरूमा। हामी रिसर्चरको रूपमा छौँ, म आफै एउटा एमफिल स्कलर छु, थेसिस गर्दैछु। हामी जस्ता थुप्रै अध्ययन अनुसन्धान गर्न मिसो नपाएकाहरूलाई हजुरहरूको आफ्नो रिसर्चको प्रेजेन्टेसन यसरी गरिदिनु भयो भने हामीलाई एक खाले सिक्ने अवसर पनि हुने थियो। आगामी दिनमा अन्य आदरणीय गुरुहरूका पनि रिसर्चका एरियाका विभिन्न कुराहरू सेयर गरेर हामीलाई चाहिँ रिसर्चका एरियामा पनि विस्तृत जानकारी दिने र मेथोडोलोजीमा पनि आफूले चाहिँ रिसर्च कसरी गर्ने र के फाइन्डिङ आयो र यस्ता यस्ता अरू खाले रिसर्च ग्यापहरू छन् भन्ने खालको जानकारी हामीलाई दिएदेखि एकदमै हामी आभारी हुने थियौँ। वास्तवमा धेरै सरहरूले पिएचडी गर्नुभएको छ, केमा गर्नुभयो हामीहरूलाई धेरै थाहा पनि हुँदैन। सबै सरहरूको मिलेसम्म र समयले साथ दिएसम्म यस्तो प्रस्तुतिकरण क्रमशः आइदिएदेखि हामीलाई रिसर्चका टपिक छान्न र थप अध्ययन गर्ने एउटा बाटो पनि खुल्ने थियो। आगामी दिनमा पनि सरहरूले एक खालको सपोर्ट हामीलाई गर्नुहुनेछ भन्ने खालको आशा अपेक्षा राख्दै हजुरहरू सम्पूर्ण अग्रज गुरुहरू, गणेश शिक्षा परिषद सुर्खेतका सम्पूर्ण पदाधिकारी साथीहरू, कर्णाली प्रदेशका लगायत आज उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न जिल्लामा रहेका गणितका सोसाइटी, सेन्टर र काउन्सिल सबैसँग जोडिएका सम्पूर्ण आदरणीय गुरुहरू र साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा पनि हाम्रो कार्यक्रममा यहाँहरूको यस्तै सक्रिय सहभागिता हुने अपेक्षा गर्दै म बिदा हुन्छु। हजुरहरू सम्पूर्णलाई फेरि धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।